नमस्कार साथीहरू, आज म तपाईहरुलाई एप्पलको एयरपोड्सको कनेक्ट हुँदाखेरि त्यसको सेटिङ कसरी गर्न सकिन्छ भन्ने बारे यस भिडियोमा केही जानकारीहरू देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ आजको टपिक बारे। यो एप्पलको एयरपोड्स हो। तपाईहरुले यसलाई कनेक्ट गर्नुपर्ने हुन्छ। पहिला कनेक्ट गर्नलाई एप्पल एयरपोड्सको कभर ओपन गरिसकेपछि तपाईको स्क्रिनमा चाहिँ यसरी शो गर्छ। शो गरिसकेपछि तपाईले एयरपोड्सलाई निकाल्नुहोस्। एयरपोड्सलाई निकालिसकेपछि कानमा लगाउनुहोस्। तपाईको एयरपोड्स कानमा लगाइसकेपछि तपाईले एउटा आवाज सुन्नुहुन्छ। आवाज सुनिसकेपछि त्यो कनेक्ट भएको जानकारी दिन्छ त्यसले। अब हेर्नुहोस् यो सेटिङमा ट्याप गरेपछि तपाईले यहाँ देख्नुहुन्छ ब्लुटुथ अन भनेर। ब्लुटुथमा गएपछि कनेक्ट भइरहेको रामकुमार्स एयरपोड्स भनेर देखाएको छ। यो रामकुमार एयरपोड्स कनेक्ट हुँदाखेरि तपाईले यहाँ साइडमा आईको आइकन देख्नुहुन्छ। यसलाई ट्याप गर्नुभयो भने यो एयरपोड्सको चाहिँ तपाईले सेटिङ मिलाउन सक्नुहुन्छ। जस्तै यो एयरपोड्सको नाम रहेको छ रामकुमार्स एयरपोड्स भनेर आएको छ। यसरी तपाईले यसलाई नाम चाहिँ चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल देख्नु भएको छ डबल ट्याप अन एयरपोड। यदि तपाईले एयरपोडमा डबल ट्याप गर्नुहुन्छ भने त्यसको सेटिङ कस्तो हुनुपर्ने तपाईले यहाँबाट सेटिङ गर्न सक्नुहुन्छ। यदि तपाईले लेफ्ट एयरपोडमा डबल ट्याप गर्नुभयो भने त्यसमा चाहिँ के सेटिङ मिलाउने भनेर तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ नेक्स्ट ट्र्याक राखेको छु, यसलाई चेन्ज पनि गर्न सकिन्छ। यसरी यहाँ गइसकेपछि तपाईले सिरी, प्ले पज, नेक्स्ट ट्र्याक, प्रिभियस ट्र्याक अफ भन्ने छ, यसलाई चुज गर्न सक्नुहुन्छ। त्यसैगरी राइट तर्फ पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ त्यसको सेटिङ। अहिले चाहिँ मैले यहाँ सिरी राखेको छु। त्यसैगरी यहाँ हेर्नुहोस् यसरी राइट तर्फमा यसमा पनि सिरी, प्ले पज, नेक्स्ट ट्र्याक, प्रिभियस ट्र्याक अफ भनेर रहेको छ। तपाईले यो चाहिँ आफुलाई कतापटि सजिलो पर्छ के अप्सन राख्नु पर्ने हो त्यो अप्सन चाहिँ तपाईले चुज गरेर यसको सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसैगरी अटोमेटिक एयर डिटेक्सन भने यदि तपाईले अटोमेटिक एयर डिटेक्सन अन गरेर राख्नु भएको छ भने जब तपाईले एयरपोड्सलाई कानमा लगाउनुहुन्छ तब यसले यो एयरपोडलाई चाहिँ अटोमेटिक डिटेक्सन गर्दछ। एयरपोड चाहिँ डिभाइससँग कनेक्ट हुन्छ। अटोमेटिक एयर डिटेक्सनलाई अफ गर्नु भएको छ भने जुन बेला तपाईले एयरपोड्सलाई कानमा लगाउनुहुन्छ त्यतिखेर त्यसले चाहिँ कनेक्ट भएको इन्फर्मेसन तपाईलाई दिँदैन। त्यसलाई कनेक्ट गर्नको लागि तपाईले यहाँ गएर यो चाहिँ यसमा कनेक्ट गर्नुपर्ने हुन्छ नट कनेक्ट भएको अवस्थामा। अब मैले एयरपोड्सलाई कानमा लगाएँ भने यो त कनेक्ट भएको छ तर त्यसले कुनै पनि काम गर्ने छैन। यदि तपाईले म्युजिक प्ले भइरहेको अवस्थामा अटोमेटिक एयर डिटेक्सन अन छ भने तपाईले कानबाट एयरपोड्सलाई निकालेर पुनः लगाउँदाखेरि निकाल्दा बन्द हुन्छ र लगाउँदा फेरि त्यो प्ले हुन्छ, म्युजिक चाहिँ प्ले हुन्छ। यदि तपाईले अटोमेटिक एयर डिटेक्सन अफ गर्नु भएको छ भने दुईवटा एयरपोड्स मध्ये कुनै पनि एउटालाई कानबाट निकाल्नुहुन्छ भने तपाईको प्ले भइरहेको म्युजिक चाहिँ पज हुन्छ। पुनः तपाईले सो एयरपोड्सलाई कानमा लगाउनु भयो भने अटोमेटिक एयर डिटेक्सन अफ भएको बेलामा तपाईको म्युजिक चाहिँ प्ले हुँदैन। त्यसैगरी एयरपोड्सको माइक्रोफोन पनि तपाईले यहाँबाट अन अफ गर्न सक्नुहुन्छ। जस्तै अटोमेटिकली स्विच एयरपोड्स, अलवेज लेफ्ट एयरपोड्स, अलवेज राइट एयरपोड्स। तपाईले लेफ्ट साइडमा पनि मात्रै पनि गर्न सक्नुहुन्छ, राइट साइडमा मात्र पनि गर्न सक्नुहुन्छ र यसलाई अटोमेटिकली स्विच एयरपोड्स दुवै एयरपोड्समा अटोमेटिक स्विच गर्न सक्नुहुन्छ माइक्रोफोन चाहिँ। यो तपाईले यहाँबाट सेटिङ मिलाउन सक्नुहुन्छ। अहिले चाहिँ मैले यसलाई अटोमेटिक एयर डिटेक्सनमा राखेको छु। त्यसैगरी यसलाई डिस्कनेक्ट गर्न चाहनुहुन्छ भने माथिको डिस्कनेक्ट अप्सनबाट पनि डिस्कनेक्ट गर्न सक्नुहुन्छ। होइन भने तपाईले सिधै एयरपोड्सलाई कानबाट निकालेर चार्जिङ डिभाइसमा इन्सर्ट गर्नुभयो भने त्यो अटोमेटिक डिस्कनेक्टेड हुन्छ। तपाईले आफ्नो डिभाइसबाट एयरपोड्सको कनेक्ट हटाउन चाहनुहुन्छ भने रिमुभ गर्न चाहनुहुन्छ भने फर्गेट दिस डिभाइस भनेर यसमा ट्याप गर्नुभयो भने तपाईको डिभाइसबाट चाहिँ यो एयरपोड्सको चाहिँ कनेक्सन हटेर जान्छ ब्लुटुथमा। अब हेर्नुहोस् मैले यो एयरपोड्सलाई चाहिँ चार्जिङ डिभाइसमा इन्सर्ट गरिसकेपछि मैले कभर बन्द गरेँ। त्यसपछि एकै सेकेन्डमा तपाईको यो एयरपोड्स चाहिँ डिस्कनेक्ट भएको नट कनेक्टेड भनेर यहाँ मेसेज देखाएको छ। यसरी तपाईहरुले एयरपोड्सको चाहिँ आफ्नो डिभाइसमा सेटिङ मिलाउन सक्नुहुन्छ। अब हेर्नुहोस् यो एयरपोड चाहिँ नट कनेक्टेड भएको अवस्थामा तपाईले ती सेटिङहरु देख्न सक्नुहुन्न। जस्तै यहाँ देखिराख्नु भएको छ रामकुमार्स एयरपोड्स। यो चाहिँ अहिले डिभाइससँग कनेक्टेड छैन तर डिभाइसमा चाहिँ यो इन्क्लुड छ, यो सेटिङमा चाहिँ आइरहेको छ। त्यस्तो अवस्थामा तपाईले यसलाई सेटिङ मिलाउन चाहनुहुन्छ भने त्यो चाहिँ सेटिङ तपाईले पाउनुहुन्न। त्यसको लागि तपाईले एयरपोड्स चाहिँ कनेक्ट गर्नै पर्ने हुन्छ। अब हेर्नुहोस् आईमा ट्याप गरेँ। ट्याप गरेपछि तपाईले यहाँ फर्गेट दिस डिभाइस भनेर ओन्ली एउटा मात्रै अप्सन देखाएको छ। यदि तपाईले यसलाई अनमा राख्नुभयो भने पहिलाको जस्तै सेटिङ चाहिँ तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ र डिभाइसमा त्यसको सेटिङ मिलाउन सक्नुहुन्छ।
हवस् त साथीहरू, आजको एप्पलको एयरपोड्सको आफ्नो डिभाइसमा सेटिङ सम्बन्धी यो जानकारीका साथसाथै अर्को भिडियोमा तपाईँहरू समक्ष यस्तै जानकारीहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। जय नेपाल।